सांसद मोदीले उखु किसानहरूले पटक पटक आन्दोलन गर्दा पनि सरकारले उनीहरूलाई भुक्तानी नदिएको भन्दै अब आफै आमरण अनसनमा बसेर भुक्तानी दिलाइ छोड्ने अठोट व्यक्त गर्नुभयो। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले उखु किसानहरूको भुक्तानीको समस्या तत्काल समाधान नभए सांसदहरू आफैले आन्दोलन गरेर सरकारलाई घुँडा टेकाउने बताउनुभयो। किसानहरूको बारेमा राज्यले सुन्दैन भने संसद त चलेन, संसद चलेको छैन, अवरोध छ र किसानहरूले अब आन्दोलन गर्नु पर्दैन। उखुको किसानहरूले या किसानहरूले जो मलको कुरा गरे उखु किसानको बारे भने अब म चाहिँ अथवा सम्बन्धित ठाउँमा गर्नु अब किसानहरू माइती मण्डल आउँदैन, हामी आमरण अनसन बस्छौँ, अनसन हामी बस्छौँ, आन्दोलन हामी गर्छौँ, यो कुरा चाहिँ घोषणा हो। यदि हामी सांसदहरू नै बस्यौँ भने म त बस्छु बस्छु, तपाईँहरू चाहिँ यो कुराहरू सल्टाउनु भएन, हामी आमरण अनसन बसेर पनि आन्दोलन गरेर पनि तपाईँहरूलाई चाहिँ घुँडा टेकाउँछु। बैठकमा बोल्दै नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले उखु किसानहरूको भुक्तानी तत्काल गर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले कुनै पनि किसानले फेरि आन्दोलन गर्न नपर्ने गरी किसानको समस्या समाधान गर्न ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। एउटा कुरो भुक्तानी किसानहरूले तत्काल पाउनु पर्यो, केही चाहिँ त्यसको चाहिँ एचिभ भइरहेछ भन्ने पनि सचिवजीबाट आयो, त राम्रो पक्ष हो। तर यसलाई अब निर्मूलै पार्ने किसिमले कुनै पनि किसानहरू फेरि रत्नबारमा अथवा चाहिँ उसमा आउनु नपर्ने किसिमले चाहिँ प्रशासनले काम गरिदियोस् भन्ने यो लेखा समितिको एउटा अनुरोध हो। यसको लागि फेरि पनि 75 सालको निर्देशन भनेर मान्यज्यूले भन्नुभयो, फेरि अर्को पटक हामीले बोलाउँदै गर्दा किसानले चाहिँ दुःख नपाओस् भन्ने एउटा कुरा हो। नेकपा माओवादी केन्द्रकी सांसद धर्मशिला चापागाईले समितिले पटक पटक उखु किसानको भुक्तानी गर्न दिएको निर्देशन सरकारले बेवास्ता गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सरकारले उखु किसानलाई किन भुक्तानी दिन नसकेको भनी पटक पटक प्रश्न समेत गर्नुभयो। निर्देशन दिँदै जाने अनि कार्यदल बन्दै जाने प्रतिवेदन तपाईँलाई मात्रै आरोप होइन सचिवजी, यस्ता प्रतिवेदन धेरै हेऱ्यौँ हामी पनि 15-16 वर्ष भयो यहीँ रुमल लिएको प्रतिवेदनको हालत यस्तै हुने भने के मुलुक अगाडि बढ्छ। 29 वटा उद्योगबाट 8 वटामा, 8 वटाबाट पनि 5 वटामा भुक्तानी गर्न बाँकी छ। झुन्डिएर मर्नुपर्ने स्थिति किन बनाउँछौँ किसानलाई? त्यसो भए सबै चाहिँ तपाईँको चिनीसिनी छोडिदिउँ। यहाँ चाहिँ साथी सचिवज्यूले राख्नुभयो, यो मैले अलिक व्यङ्गात्मक हिसाबले राखी नभन्नुलाई, यथार्थतामा अलि हामी घोलेर मात्रै समाधान निकाल्न सक्छौँ। यता सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले आफ्नो मन्त्रालयले उखु किसानको भुक्तानीका लागि प्रयास गरिरहेको बताउनुभयो। झन्डै 1 अर्ब 40 करोड जतिको बकौता मूल रूपमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई बकौता भुक्तानीको दायित्व जिम्मेवारी दिएको थियो। आजको दिनमा आउँदा 8 करोड 70 लाख जति बाँकी छ भने प्रतिशतको हिसाबले भन्दा त्यो भनेको 95% प्रगति हो। तर किसानको पर्सपेक्टिभबाट मैले फेरि पनि आग्रह गरेँ, किसानको लागि 8 करोड 70 लाख भनेको सानो पैसा होइन, त्यसैले यो भएको छ भनेर हामी सन्तुष्ट भएर बसेका छैनौँ मान्यज्यू, निरन्तर रूपमा लागेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले उद्योगहरूको दायित्वमा रहेको उखु किसानलाई दिने भुक्तानी सरकारले दिन नमिल्ने बताउनुभयो। त्यसमा गएको छ तर त्यो 74-75 को चाहिँ 53,57,517 त्यो चाहिँ स्टिल उद्योगले नै भ्याट रिफन्ड लगेको भन्ने भएपछि त दोहोरो दिन मिल्दैन नेपाल सरकारको कोषबाट, नि किसानलाई दिनुपर्ने उद्योगले दिनुपर्ने पैसा यो चाहिँ हिमालय सुगर मिल्स लिमिटेडले उहाँहरूले आन्तरिक राजस्व विभागले के भन्छ भने 92,76,000 बराबरको भ्याट उहाँले रिफन्ड लानुभयो। अब किसानहरूको भुक्तानी गर्नु अनि उसले मिलले के भन्छ भने हामीले 8,85,200 मात्र फिर्ता लग्यौँ भन्छ भनेपछि त्यो हिसाब त त्यहीँ उतैबाट हिसाब मिल्नु पर्यो, अदरवाइज त कृषि मन्त्रालयले अब हामी त दिँदैनौँ त्यो हिसाबमा, क्लियर पोजिसन क्लियर हुनु पर्यो, त्यो पोजिसन क्लियर भएपछि मात्र नेपाल सरकारको पैसा। अर्थ मन्त्रालयका राजस्व सचिव कृष्णहरि पुष्करले उखु किसानहरूको समस्या समाधानका लागि आफ्नो मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। अर्थ मन्त्रालयले किसानको पक्षमा, उद्योगीको पक्षमा, देशभित्र उत्पादन बढाउने पक्षमा जस्तो सुकै प्रकारको
सहयोग समन्वय सहजीकरण र लगानी गर्न वा जस्तो खालको पनि बजेट आवश्यक पर्छ भने त्यो दिनको लागि हामी तयार छौँ र कृषि क्षेत्र खास गरेर उखु क्षेत्र लगायतका अन्य पनि जति पनि कृषि मन्त्रालयले प्राथमिकीकरणमा राखेका क्षेत्रहरू छन् त्यसमा सक्दो के कस्तो लगानीहरू बढाउनु पर्नेछ के कस्तो बजेट व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू छ के कस्तो ट्याक्सहरू छुट गर्नुपर्ने अवस्थाहरू छ त्यो गर्न तयार छ। सचिव पुष्करले उखु किसानहरूको भुक्तानीको समस्या समाधानका लागि उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय तथा कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग छलफल भइरहेको पनि जानकारी दिनुभयो। राज्य खबरका लागि आर्थिक ब्युरो।